नमस्कार तपाईँ सबैलाई तपाईलाई नमस्कार छ र हृदयदेखि नै नमन पनि छ। हामीले आज दिनभरिका कतिपय घटनाक्रमहरूलाई नियाल्यौँ, धेरै सामाजिक सञ्जाल प्रयोगकर्ताहरूका कुरा पनि सुन्यौँ, धेरै अरू मान्छेहरूका कुराहरू पनि सुन्यो। विशेषतया गुगलमा एउटा कुरा के देखियो भने अस्तितिर नदेखिएको, त्योभन्दा अगाडितिर नदेखिएका केही कुराहरू देखिनमा आए, जहाँ चाहिँ सगरमाथालाई तिब्बत र नेपालको बिचमा लोकेटेड भनिएको अथवा नेपालबाट सगरमाथालाई रिमुभ गरेर तिब्बतमा देखायो भन्ने एउटा महत्त्वपूर्ण कुरा दिनभरि उठिरह्यो र धेरै मान्छेले, धेरै सामाजिक सञ्जाल प्रयोगकर्ताहरूले यसमा चाइनाको चाहिँ दोष रहेको अथवा चाइनाले पनि उत्तरतिरबाट हाम्रो सिमानामाथि अतिक्रमण गर्न थाल्यो, आक्रमण गर्न थाल्यो भन्ने एउटा मानसिकता बनाएको देखिन आयो र यसको पछाडिका लजिक र कारणहरू के हुन् र यो कसरी भयो भन्ने कुरामा तपाईहरु समक्ष जानकारी दिन चाहन्छु। र अर्को महत्त्वपूर्ण कुरा चाहिँ भोलि बेलुकी 8 बजे चाहिँ आइतबार बेलुकी 8 बजे 5 मिनेटका लागि चाहिँ बत्ती किन नमाउने, यो दुईटा कुरामाथि आज तपाईसँग म विमर्श गर्न आइरहेको छु। महत्त्वपूर्ण कुरा के हो भने यतिखेर भारत र नेपाल बीच स्पष्ट रूपमा कन्फ्लिक्ट बढेको देखिन्छ। आम नेपाली नागरिकहरू एकातिर छन् भने अर्कोतिर भारतीय शासकहरूको जबरजस्त चाहिँ बलमिसाई प्रवृत्ति अर्कातिर रहेको छ। त्यसको पछिल्लो कडी हो भारतीय सेनाका प्रमुखले अब युद्ध पनि हुन सक्छ, नेपाललाई हामी देखाइदिन सक्छौँ भनेका छन् भने यति बेला तपाईँ हामी सबैले एक हुन आवश्यक छ। तपाईँ हामी सबैले एउटा कमन अडान लिन आवश्यक छ। तपाईलाई प्रष्ट कुरा जानकारी गराउँ। पहिलो कुरा, भारतले सुनियोजित तरिकाले कालापानी र लिफुलेकको विषयलाई डाइभर्ट गरेर नेपाली नागरिकहरूको मनस्थिति र भावनालाई विभाजित गर्न खोजिरहेको छ। जो किनभने गुगल जस्तो संसारको सबैभन्दा महत्त्वपूर्ण र उत्कृष्ट सर्च इन्जिनबाट नै सगरमाथा चाहिँ जबरजस्त रूपमा कहाँ पारिएको छ भने चाइनातिर पारिएको छ। र तपाईँ हामी सबैले एउटा कुरा जान्न आवश्यक के छ भने गुगल सर्च इन्जिनको चिफ एक्जिक्युटिभ अफिसर अथवा सिइओ भनेको सुन्दर पिचाई हुन्, जो भारतीय नागरिक हुन्। भारतीय मूलका अमेरिकी नागरिक सुन्दर पिचाई अहिले चाहिँ गुगलको के हुनुहुन्छ भने तपाईको सिइओ हुनुहुन्छ। र सुनियोजित तरिकाले भारतीय शासकहरूले, भारतीय मिडियाहरूले, भारतीय सेनाले र भारतीय सरकारले चाहिँ नेपाल र नेपालीमाथि प्रहार गरिरहेको छ। र जसको ज्वलन्त कडी के हो भने लिपुलेख र कालापानीबाट तपाईँ हाम्रो ध्यान डाइभर्ट गर्नका लागि, लिपुलेख र कालापानीबाट हाम्रो ध्यान विभाजित गरेर अब चाइनासँग पनि नेपाली जनमानसको आक्रोश व्यक्त गराउनका लागि सुन्दर पिचाईले जबरजस्त रूपमा के गरेका छन् भने गुगलमा चाहिँ नेपालको माउन्ट एभरेस्टलाई, तपाईँ हाम्रो शानलाई, तपाईँ हाम्रो मुटुलाई चाइनातिर पारेका छन्। यो कुरा जान्न आवश्यक छ। अहिले भारतीय शासकको मनोविज्ञान के छ भने आम नेपालीहरू, आम तपाईँ हामीहरू, आम आमाबुवा दाजुभाइ तथा दिदीबहिनीहरूले सरकारलाई नैतिक दबाब दिएर भारतको व्यापक विरोध गरिसकेपछि यो अन्तर्राष्ट्रिय अदालतमा लैजाने यो प्रक्रियालाई भन्ने लगभग फिक्स भइसकेपछि अहिले उसले चाहिँ जबरजस्त रूपमा ध्यानलाई चाहिँ के गर्न खोजिरहेको छ भने डाइभर्ट गर्न खोजिरहेको छ। र कहिल्यै पनि भारतीय शासकको मनोविज्ञान नेपालप्रति उदार थिएन। मैले हरेक चोटि भन्दै आएको छु, यो तपाईको चाहिने जवाहरलाल नेहरूको पालादेखि आइके गुजरालको पाला अथवा अटल बिहारी वाजपेयी हुँदै नरेन्द्र मोदीको पालासम्म आइपुग्दाखेरि के देखिएको छ भने भारतको विदेश नीति एउटै छ कि जस्तो राजा महेन्द्रको पालामा नेपाललाई चाहिँ शान्ति देश, संसारको शान्ति क्षेत्र बनाउने घोषणा गर्दा संसारका सबै देशहरूले सहमति दिँदै पनि भारतले अन्तिम अवस्थामा आएर तपाईको के गरिदिएको थियो भने रोकिदिएको थियो। र अहिले भारतको रणनीति के छ भने उसले चाइना जुन भारतको दादागिरीको विरुद्धमा नेपाललाई साथ दिने एकमात्र देश हुन सक्थ्यो, त्यो देशसँग नेपालको आक्रोश चाहिँ अभिव्यक्ति गर्ने किसिमका अभिव्यक्तिहरू उसले बिस्तारै खेलिरहेको छ। यो कुराको स्पष्ट धारणा चिनिया राजदूतसँग अथवा चिनिया शासकसँग नेपालको शासकहरूले सी जिनपिङसँग हाम्रो चाहिँ प्रधानमन्त्री केपी ओलीले 1-to-1 वार्ता गर्न आवश्यक छ। जस्तो कि उसले किन हामीलाई विभाजित मानसिकतामा लगिरहेको छ भने अहिले सगरमाथा भनेको संसारले चिनेको ठाउँ हो र सगरमाथामाथि नै प्रहार भएको यदि
राजनीतिक हैन कतैदेखि आउँछ भने आम नेपाली नागरिकहरू आम तपाईँ हामीलाई स्वस्फूर्त रूपमा आक्रोश आउने भयो। अब दक्षिण एसियाका दुई ठुला राष्ट्रको बीचमा रहेको नेपाललाई जबरजस्त रूपमा विवादमा तानेर लिपुलेख र कालापानीको मुद्दा ओझेलमा पार्न खोजिएको हो। र गुगल जस्तो सर्च इन्जिन जुन छ अब गुगलमा लेखिने आधिकारिक कुराहरू चाहिँ जो पायो त्यहीले गएर गुगलमा लेखिदिने कुरा हुन आउँदैन। गुगलमा यो संसारका सबैभन्दा धेरै कर्मचारीहरू काम गर्छन् र त्यसलाई नियन्त्रण गर्ने व्यक्ति भनेका को हुन् भने सुन्दर पिचाई हुन्, जसलाई चाहिँ प्रत्यक्ष रूपमा नरेन्द्र मोदीले प्रयोग गरेको देख्नमा आउँछ। र उसले के गरिरहेको छ भने अहिले चाइना र भारत दुईवटा ठुला देशमा चाहिँ नेपालीहरूको आक्रोश जगाउने, नागरिकहरूको आक्रोश जगाउने र नेपाललाई चाहिँ जसरी पनि अन्तर्राष्ट्रिय अदालतमा जानबाट रोक्ने, युएनमा जानबाट रोक्ने र नेपालको अहिलेको लिपुलेख र कालापानीको आक्रोशलाई लिपुलेख र कालापानीको जुन तपाईँको के अरे हाम्रो जुन विद्रोही स्वभाव अहिले जन्मिँदै आएको त्यसलाई जबरजस्त डाइभर्ट गरेर कहाँ पुगाउने भने तपाईँको चाइनासँग पुगाइदिने र बिस्तारै सगरमाथालाई उचालिदिएर लिपुलेख र कालापानीको के अरे मुद्दालाई चाहिँ ओझेलमा पार्ने रणनीति भारतीय शासकहरूले देखाइरहेका छन्। यो कुरा आम नेपालीले जान्न आवश्यक छ, सबैले जान्न आवश्यक छ। सदियौँदेखि होइन, फेरि यसको मतलब गर्दै गर्दा फेरि मैले चाइनाको चाहिँ सपोर्ट गरेको होइन है, मैले आफैले एमसिसीको विरोध गर्दै गर्दा म बिआरआईको पनि विरोध गरिरहेको थिएँ। नेपाल देश स्वाधीन हुनुपर्छ, नेपाल देश स्वतन्त्र हुनुपर्छ, यहाँभित्र कसरी विकास गर्ने, नेपालको जनतालाई कसरी रोजगारी दिने, नेपाली नागरिकलाई कसरी रोजगारी दिने, तपाईँ हामी कसरी अगाडि बढ्ने, कसरी काम गर्ने भन्ने कुरा चाहिँ तपाईँ हाम्रो मनोविज्ञानले तयार पारिनुपर्छ र तपाईँ हामीले सोच्नुपर्छ भन्ने मान्यता राख्ने चाहिँ म हो। त्यसकारण मैले अहिले एउटा मात्रै कुरा कसरी तपाईँलाई ध्यान दिन खोजेको हो भने गुगलको सिइओ होइन, गुगलको सिइओ तपाईँको चाहिँ नि सुन्दर पिचाई, अनि यतातिर माइक्रोसफ्ट जुन छ, जुन हाम्रो सर्च इन्जिनहरूलाई चलाउने सफ्टवेयर हुन्छ, त्यो सफ्टवेयरको सिइओ को छन् भने ती पनि फेरि के छन् भने सत्यनारायण हुन्, जुन भारतीय मूलको नागरिक हुन्। र उहाँहरू दुईटालाई चाहिँ अहिले भारतीय शासकहरूले जबरजस्त रूपमा प्रयोग गरिरहेको छ। र अर्को महत्त्वपूर्ण कुरा, तपाईँ हामी सबैले बीबीसीदेखि, भारतीय बीबीसी, इन्डियन बीबीसीदेखि र भारतीय मिडिया र त्यहाँ गरिएका विश्लेषण हेर्दाखेरि के देखिन्छ भने काली नदीमाथि नै भारतीयहरूले प्रहार गरिरहेका छन्। यो कुरा तपाईँहरू ध्यान दिएर सुन्नुहोला। अहिले उहाँ त्यहाँको विश्लेषकर्ताहरूले, त्यहाँको राजनीतिक विश्लेषक अनि जियोग्राफिकल विश्लेषक, भौगोलिक विश्लेषकहरूले के भनिरहेका छन् भने नेपालीहरू लाटा छन्, नेपालीहरूलाई केही पनि थाहा छैन, काली नदी चाहिँ लिम्पियाधुरामा उत्पादन नभएर त्यो यता चाहिँ कालापानीको यो छेउबाट आउने एउटा सानो भङ्गालो जुन हामी नक्सामा देखिरहेका छौँ त्यो चाहिँ काली नदी हो। त्यसकारण नेपालीहरूले अनावश्यक विरोध गर्न आवश्यक छैन भनेर उहाँहरूले जबरजस्त रूपमा त्यो कुरा उठाइराख्नु भएको छ। यसमा चाहिँ नेपालको विश्लेषकहरूले बोल्न आवश्यक छ, यो कुरामा चाहिँ नेपाली नागरिकहरूले बोल्न आवश्यक छ कि नेपालका भूमि सुधार गर्ने मान्छेहरूले, त्यहाँ भैरव रिसारहरूले, बुद्धिनारायण श्रेष्ठहरूले, हिरण्यश्वरहरूले बोल्न आवश्यक छ र नेपालको शासकहरूले बोल्न पनि आवश्यक छ। भारतीय विश्लेषकहरू जबरजस्त रूपमा कराइरहेका छन् नेपालीहरूलाई काली नदीको बारेमा थाहा छैन, नेपालीहरूलाई लिम्पियाधुराको बारेमा थाहा छैन, नेपालीहरूले कहाँ हो त एक्ज्याक्टली महाकाली नदीको उद्गम स्थल नै कता हो भन्ने थाहा नपाएर जबरजस्त रूपमा बोलिराख्नु भएको छ। यता आएर तपाईँको चाहिँ नि अपी हिमालको जुन यताको भाग छ यो पो चाहिँ उत्पत्ति स्थल हो त, यो ठाउँबाट पो चाहिँ महाकाली उत्पत्ति भएको उहाँहरूले भनेर अहिले त्यो लिम्पियाधुरादेखि उताको भाग तपाईँको चाहिँ लिपुलेखसम्मको जुन भूभाग छ त्यो उनीहरूले जबरजस्त रूपमा भारतमा पार्न खोजिरहेका छन् र यो भ्रम चाहिँ एउटा सिर्जना गरिरहेका छन्। यो भ्रमलाई चिर्नका लागि नेपालको विश्लेषकहरूले, नेपालको भूगर्भविदहरूले, नेपालको चाहिँ जग्गा जमिन अध्ययन गर्नेहरूले, नेपालको भूमि सम्बन्धी अध्ययन र त्यो सम्बन्धी लामो समयदेखि अध्ययन गरिरहेका आम तपाईँ हाम्रो जो हुनुहुन्छ उहाँहरूले बोल्न आवश्यक छ र यो दुईटा कुरामा प्रष्ट हुन आवश्यक छ। र सुन्दर पिचाई को हुन् र उनले कसरी चाहिँ यो खेलिरहेका छन् यसको बारेमा भनौँला। र तपाईँहरू सबैले एउटा कुरा बुझ्न के आवश्यक छ भने धेरै साथीहरूले कमेन्ट पनि गरिराख्नु भएको छ, बत्ती निभएर के हुन्छ, ट्रान्समिटर पड्किन सक्छ, अर्को हुन सक्छ भन्ने कुरा हुन्छ कि तपाईँले एउटा कुरा के जानकारी गराउन आवश्यक छ भने नेपालमा बत्ती निम्दा, नेपाल 5 मिनेट अँध्यारो हुँदा यसले संसारमा के सन्देश दिन्छ, संसारमा यसको मेसेज के जान्छ भन्ने कुरा जान्न आवश्यक छ। र कहिल्यै पनि हेर्नु होला, माग्ने भन्दा दिनेको चाहिँ के हुन्छ भने तपाईँको बेइज्जत भएको हुन्छ। एउटा ठुलो अपार्टमेन्ट छ, एउटा ठुलो घर छ, त्यो घरको ओल्तिर पल्तिरका मान्छेहरू यदि भोकै छन् भने बेइज्जत हुने भने कसको हो भने त्यो भोको बस्ने मान्छेको बेइज्जत हुने होइन कि, बेइज्जत त्यो शक्तिशाली मान्छेको हुने हो। त्यसकारण संसारको उदाउँदो अर्थतन्त्र, संसारको उदाउँदो लोकतन्त्र बोकेको भारतको नजिकै रहेको उसको छिमेकी जुन छ त्यो छिमेकी देश 5 मिनटसम्म अन्धकार
संसार किन भयो र कसका कारणले भयो भने त्यो भारतका कारणले भएको हो नि त। र त्यो छिमेकका मान्छेले अनि संसारले भारतलाई प्रश्न गर्छ कि त संसारको उन्नत लोकतन्त्र, संसारको उदाउँदो शक्तिशाली राष्ट्र, संसारको बलियो शक्तिशाली राष्ट्र, जब त तेरो छिमेकीहरूलाई चाहिँ शान्त पार्न सक्दैनस्, तेरो छिमेकीहरूको मन खुसी पार्न सक्दैनस् भने त कसरी लोकतान्त्रिक राष्ट्र भइस्? त चरित्रहीन राष्ट्र रहेछस्, न त अरूमाथि थिचोमिचो गर्दो रहेछस् भन्ने कुरा अर्को हुन्छ। अर्को कुरा के हो भने यहाँ चाहिँ युएन छ, यहाँ अन्तर्राष्ट्रिय अदालतहरूका प्रतिनिधिहरू छन्, विदेशी कूटनीतिक नियोगका मान्छेहरू नेपालमा छन् र उहाँहरूले यो देख्नुहुन्छ कि आम नेपाली नागरिकहरूमा भारतप्रति कति आक्रोश छ, भारतप्रति किन आक्रोशित भए, लिम्पियादुरा र लिपुलेखका विषयमा यहाँहरू कति जानकारी गर्नुहुँदो रहेछ, कति चाहिँ सचेत रहेछन्, उहाँहरूभित्र कस्तो राष्ट्रवाद रहेछ। आज संसार चाहिँ कोरोनाले आक्रान्त भइरहेका बेला नेपाली नागरिकले बत्ती किन निभाए, किन अन्धकारमा बस्न बाध्य भए भन्दाखेरि जुन भारतको हेपा प्रवृत्ति छ, जुन भारतले नेपालीहरूमाथि आक्रमण गरिरहेको छ, नेपालमा जसरी थिचोमिचो भइरहेको छ, त्यसको विरुद्धमा चाहिँ तपाईँ हामीले बत्ती निभाउन आवश्यक हो कि बत्ती निभाएर भूमि आउँछ। मैले पनि भनेको होइन, बत्ती निभाउने बित्तिकै लिम्पियादुरा र लिपुलेख हाम्रो भइहाल्छ भनिएको होइन, तर यसको साङ्केतिक अर्थ छ के। यसको साङ्केतिक अर्थ किन छ भने जो मान्छे सडकमा आन्दोलन गर्न आउन सक्नुहुन्न, जो मान्छे प्रत्यक्ष रूपमा कर्मचारी हुनुहुन्छ, राष्ट्रिय कर्मचारी हुनुहुन्छ, कतिपय भारतीय पक्षमै काम गर्ने कर्मचारी हुनुहुन्छ, उहाँहरूले पनि त साङ्केतिक रूपमा विरोधमा भाग लिन पाउनुहुन्छ नि। उहाँहरूले पनि यो जनाउनुहुन्छ कि आफ्नो राष्ट्रभक्ति देखाउने हो। र त्यसकारण चाहिँ यो कुराका लागि चाहिँ तपाईँ हामी सबैले बत्ती निभाउन आवश्यक छ। र यो ब्ल्याक आउटको एउटा मिनिङ के हुन्छ भने हामी तेरो विरुद्धमा जे गर्न पनि तयार छौँ। अहिले कोरोना थियो, कोरोनाका कारणले हामी सडकमा आउन पाएनौँ, हामीले आन्दोलन गर्न पाएनौँ, हामीले सडकमा आउन पाएनौँ, तर कोरोना सकेपछि तँ विरुद्धमा विद्रोह हुन सक्छ भन्ने एउटा चाहिँ भाव यो रहेको छ। र अर्को कुरा अब के हुन्छ भन्ने हो कि बत्ती निभाउँछौँ हामी, ब्ल्याकआउट गर्छौँ र देशैभरि चाहिँ ब्ल्याकआउट गरिसकेपछि भारतीय निकायले सुनेन, नेपालको प्रशासनले सुनेन भने अब तपाईँ हामीले स्वाधीनताका लागि, तपाईँ हामीले राष्ट्रियताका लागि, तपाईँ हामीले भौगोलिक अखण्डताका लागि र तपाईँ हामीले सुशासनका लागि चाहिँ एक हुन आवश्यक छ। हामी सबैले एकचोटि सेना बन्न आवश्यक छ, हामी सबैले एकचोटि वार गर्न आवश्यक छ। भारतीय सेनाले जबरजस्त रूपमा हिजो दिएको स्टेटमेन्ट, आज दिएको स्टेटमेन्ट तपाईँ हामीले हेऱ्यौँ भने उनीहरू जसरी पनि नेपालको चाहिँ लिपुलेख, लिम्पियादुरा र कालापानी लिने पक्षमा देखिन्छन्। उनले भनेका छन् सीमा समाधानको एकमात्र विकल्प भनेको वार हो भनेर भारतीय सेनाले भनिसकेपछि तपाईँ हामी लड्न तयार छौँ कि छैनौँ? तपाईँ हामी राष्ट्रियताका पक्षमा बोल्न सक्छौँ कि सक्दैनौँ? तपाईँ हामी ज्यान दिन तयार छौँ कि छैनौँ? अब सवाल यो हो कि बत्ती निभाउने किन र सुन्दर पिचाईले कसरी नेपालको सगरमाथालाई भारतीय भूमिमा के अरे चिनिया भूमिमा पारे भन्ने कुरा भनिसकेपछि तपाईँ हामी राष्ट्रिय अखण्डताका लागि, तपाईँ हामी सुशासनका लागि, हाम्रो वीर पुर्खाका लागि, हाम्रो इतिहासका लागि लड्न तयार छौँ कि छैनौँ? भारतीय सेनाले खुलेआम च्यालेन्ज दिइसकेको छ, सीमाको एकमात्र समाधान भनेको युद्ध हो, वार हो र हामीले युद्ध गर्नुपर्छ भनिसकेपछि यहाँ धेरै मान्छेहरूले भनिराख्नु भएको छ अब कूटनीतिक निकायबाट समस्याको समाधान गरिनुपर्छ, युएनमा लैजानुपर्छ, अन्तर्राष्ट्रिय अदालतमा लैजानुपर्छ। यदि भनेर जबरजस्ती बलमिसाइ गर्छ र तपाईँ हामीलाई उस्काउँछ भने हामीले पनि भारतलाई एकचोटि हाम्रो तागत देखाउन आवश्यक छ, भारतलाई हामीले एकचोटि हाम्रो शक्ति देखाउन आवश्यक छ, भारतलाई हामीले हाम्रो एकचोटि वीर इतिहास देखाउन आवश्यक छ, भारतलाई यो भन्न आवश्यक छ हामी अब हाम्रा खुकुरीहरू त्यत्तिकै राख्ने छैनौँ, हामी विचारको विस्फोटन गर्नेछौँ, हामीसँग वैज्ञानिकहरू हुनुहुन्छ, हामीसँग युवाहरू हुनुहुन्छ, हाम्रा युवाहरू संसारका ठुल्ठुला राष्ट्रहरूमा पुग्नु भएको छ, नासासम्म हाम्रा युवाहरू पुग्नु भएको छ, जम्मू कश्मीरमा भारतीय सीमा सुरक्षा बचाउने हाम्रा गोर्खा रेजिमेन्टहरूले अब नेपाल फर्किन आवश्यक छ। अब हाम्रा के अरे तपाईँको चाहिँ गोर्खा रेजिमेन्टहरू अनि बेलायती सेनाले नेपाल फर्किन, ब्रिटिस लाउरीहरूले नेपाल फर्किन आवश्यक छ र भारतसँग युद्ध गर्न आवश्यक छ। खुल्ला चुनौती हो। नेपालको शासकहरूले भन्न नसक्लान्, नेपालको प्रधानमन्त्रीले भन्न नसक्लान्, नेपालको आम नागरिकले, नेपालको कर्मचारीले भन्न नसक्लान्, तर तपाईँ हामीले भारतका विरुद्धमा युद्ध, यदि भारत युद्ध चाहन्छ भने हामी डराएका छैनौँ, हामी भारतसँग युद्ध लड्न तयार छौँ। हामी हातले सके हातले लडौँला, ढुङ्गाले सके ढुङ्गाले लडौँला, अरिङ्गालले सक्यो अरिङ्गालले लडौँला, त्यतिले भएन भने 2-4 वर्ष बाउडर सिल गरेर नेपालभित्र उत्पादन गरेर हतियार बनाउला। उत्तर कोरियाले चाहिँ आणविक हतियार बनाउन सक्छ भने, भेनेजुलाले बनाउन सक्छ भने, पाकिस्तानले बनाउन सक्छ भने, बङ्गलादेशले बनाउन सक्छ भने हामी किन बनाउन सक्दैनौँ? के तपाईँ तयार हुनुहुन्छ लड्नका लागि? के तपाईँ युद्ध गर्न तयार हुनुहुन्छ? के तपाईँ भारतीय थिचोमिचो सहन तयार हुनुहुन्छ वा भारतसँग युद्ध तयार हुनुहुन्छ? खुलेआम लकारिरहेको छ भारतीय सेनाले। भारतीय सेनाका प्रमुखले हिजो दिएको अभिव्यक्ति तपाईँ सामाजिक सञ्जालमा देख्न सक्नुहुन्छ। नेपाली सेनाले उपयुक्त समयमा हामी त्यसको जवाब दिनेछौँ भनेका छन्। हामी नेपाली सेनाको पछाडि उभिन तयार छौँ, हामी नेपाल प्रहरीको पछाडि उभिन तयार छौँ, हामी भारतीय सीमा सुरक्षा बलको पछाडि उभिन तयार छौँ र हाम्रो वीर इतिहास हामी कहिले पनि झुक्न दिने छैनौँ। भारतले सोचेको होला, नरेन्द्र मोदीले सोचेको होला, सुन्दर पिचाईले सोचेको होला, राजनाथ सिंहले सोचेको होला, भारतीय सेनाले सोचेको होला, यसलाई चाहिँ हामी दबाउनेछौँ, यसलाई भुटान जस्तो बनाउनेछौँ, यसलाई सिक्किम जस्तो बनाउनेछौँ, लेन्डुक दोर्जेको जस्तो गर्नेछौँ। यदि सोचेको छ भने हामी त्यो हुन दिने छैनौँ, कदापि हुन दिने छैनौँ। बरु तिमी हाम्रो छातीमा गोली थापा, हामी लड्न तयार छौँ, तर तपाईँ हामीले राष्ट्रियताका लागि, अखण्डताका लागि, आफ्नो माटोमाथि बलात्कार गर्न कोही जो कोही आउँछ भने हामी त्यसको विरुद्धमा लड्न तयार छौँ। यो सन्देश भारतीय प्रधानमन्त्री र उसका सिपाहीले जान्न आवश्यक छ। उसका सिपाहीले सोचेको होला, उसको सिपाहीले हिजो मात्रै भनेको थियो सीमा
को समाधान एक मात्रै हुन्छ। सीमा समाधान कसरी गर्न सकिन्छ भने युद्ध लडेर सीमा समाधान गर्न सकिन्छ भने तिमीहरू वार चाहन्छौ भने हामी पनि वार चाहन्छौँ। हामी पनि वीर नेपालीको सन्तान हो। आज पनि हाम्रो नसा नसामा हाम्रो रगत रगतमा हाम्रो वीर इतिहास बगेको छ। आज पनि हामी चाहिँ तयारी अवस्थामा छौँ तिमीहरूको विरुद्धमा लड्नका लागि। र यिनीहरूले जसरी हामीमाथि प्रहार गरिरहेका छन्, यिनीहरूले जसरी हामीमाथि हेपा प्रवृत्ति गरिरहेका छन्, हुँदा हुँदा सगरमाथालाई चाहिँ सुन्दर पेसाईले गुगलको सिओ भएकै भरमा चाहिँ चाइनामा पारेर अहिले चाइनासँग पनि दुश्मनी साड्न बाध्य पारिरहेका छन् भने चाइनासँग नेपालको प्रतिनिधिहरूले बहस गर्न आवश्यक छ। चाइनासँग नेपालको प्रधानमन्त्रीले सी जिङपिङसँग भन्न आवश्यक छ, गुगलबाट गुगलको सिओले यदि त्यो नक्सा सुधार्दैन भने, त्यो नक्सा चाहिँ हटाउँदैन भने हामी चाहिँ युआर अब चाहिँ तपाईँले पनि बोलिदिनुपर्छ भनेर भन्न आवश्यक छ कि। र यसरी हेपा प्रवृत्तिले हामी सहँदैनौँ। भारतको हेपा प्रवृत्ति किन सहने? भारतीय सेनाले लकारिरहेको छ, भारतीय सेनाले भनिरहेको छ सीमा समाधानको एकमात्रै उपयुक्त विकल्प वार युद्ध हो भने हामी 1 करोड युवा सेना बन्न तयार हुनुपर्छ। के तपाईँ तयार हुनुहुन्छ? तपाईँ तयार हुनुहुन्छ कि नै आफ्नो माटोका लागि? तपाईँ तयार हुनुहुन्छ कि नै राष्ट्रिय अखण्डताका लागि? तपाईँ तयार हुनुहुन्छ कि नै लिपुलेखलाई कारापानी फिर्ता गर्नका लागि? त्यसकारण भोलि हरेकले बत्ती निभाउन आवश्यक छ। जसरी भारतीय सेनाले लकारेको छ, जसरी भारतीय प्रधानमन्त्रीले लकारेको छ, जसरी सुन्दर पिचाई र सत्या नाडालहरूले चाहिँ सगरमाथालाई चाहिँ चाइनातिर पारिदिएर नेपालीहरूको अपमान गरेको छ, त्यो अपमानको विरुद्धमा हामीले बत्ती निभाउन आवश्यक छ। त्यो अपमानको विरुद्धमा हामीले भन्न आवश्यक छ हामी यस्तै अन्धकारमा त विरुद्धमा सुरुङ युद्ध गर्न तयार छौँ। त्यो अपमानको विरुद्धमा हामी सिमानामा चाहिँ जङ्गे पिलर बनेर उभिन तयार छौँ। त्यो अपमानको विरुद्धमा हामी सिमानामा काँडे तार लाउन तयार छौँ। त्यो अपमानको विरुद्धमा यिनीहरूको चाहिँ त्यो अभिनन्दन वर्तमान भन्ने एउटा चाहिँ सेनालाई चाहिँ उसले सेनालाई भारतीय पाकिस्तानले त्यहाँ खसालेको थियो नि आफ्नो सिमानामा, त्यो गर्न हामी तयार छौँ। अब अस्त्र बनाउन तयारी हुनुपर्छ तपाईँ हामीले, अब एटम बम बनाउन तयार गर्नुपर्छ तपाईँ हामीले, अब चाहिँ मिसाइल बनाउन तयार हुनुपर्छ तपाईँ हामीले, अब चाहिँ रकेट लन्चरहरू बनाउन तयार हुनुपर्छ तपाईँ हामीले। बातका लागि नलडौँ तपाईँ हामीले, राजनीतिक खिचातानी नगरौँ। मेरो साथीहरूलाई आग्रह छ, नेकपाको साथीहरूलाई आग्रह छ, कङ्ग्रेसको युवा मित्रहरूलाई आग्रह, समाजवादीका युवा मित्रहरूलाई आग्रह छ, देशभक्ति हरेक युवाहरूलाई मेरो आग्रह छ। अब हाम्रो जुङ्गाको लडाइँ गर्ने होइन, अब हामीले चाहिँ पार्टीको लडाइँ गर्ने होइन। राष्ट्रियता रह्यो भने, देश रह्यो भने, माटो रह्यो भने मात्रै हामी राष्ट्रियताका लागि लड्न पाउँछौँ, पार्टीका लागि लड्न पाउँछौँ, प्रधानमन्त्री बन्नका लागि लड्न पाउँछौँ। हरेक युवाले सेनाको तालिम लिन आवश्यक छ। हरेक युवाले उत्तर कोरियाको जस्तो सशक्त मुक्तोड जवाब दिन आवश्यक छ। हरेक युवाले पाकिस्तानको जस्तो बन्न आवश्यक छ। त्यसकारण तपाईँ हामी सबैले मिलिट्री ट्रेनिङ लिन आवश्यक छ। त्यसकारण तपाईँ हामी सबैले, मैले हरेकचोटि भनेको छु, आउनुहोस् एटम बम बनाउन कति खर्च लाग्छ, के हुन्छ, को वैज्ञानिक, तपाईँ को पढेको मान्छे हुनुहुन्छ त्यो सम्बन्धी, फिजिक्स पढेको को हुनुहुन्छ, केमिस्ट्री रसायनशास्त्र पढेको को हुनुहुन्छ, आउनुहोस् जागौँ, उहाँहरूलाई सहयोग गरौँ। के चाहिन्छ खर्च? हामी चाहिँ 18 घण्टा काम गरेर भए पनि मिसाइल बनाउन आवश्यक छ। यदि कसैले हेप्छ भने, बारम्बार प्रहार गर्छ भने, बारम्बार हाम्रो अस्मितामाथि खेल्छ भने, हामीमाथि आक्रमण गर्छ भने हामीले सहन कुनै आवश्यक छैन। भारतीय सेनाका ती शब्दहरूले हाम्रो मुटुमा बिजाइरहेको छ, हाम्रो मुटुमा बिजाइरहेको छ। सुन्दर पिचाईले चाहिँ जसरी सगरमाथालाई चाहिँ जबरजस्त रूपमा चाइनामा पारिदिएको छ। भारततिर हुन्थ्यो भने यिनीहरू बुद्ध भारतमा जन्मेको हुन् जसरी भन्थे, त्यही तरिकाले सगरमाथा मेरो हो भन्थे। उत्तरी सीमामा संसारमा देखेको हुनाले आज जबरजस्त रूपमा चाइनातिर धकेलिरहेको छ। चौतर्फी आक्रमण गर्ने, लिपुलेख र कालापानीमाथि यिनीहरूले आक्रमण गरे, महेशपुर र सुस्तामा यिनीहरूले आक्रमण गरे, गौतम बुद्धलाई लुम्बिनीमेका जन्मेका हुन् भनेर आक्रमण गरिदिए भने आज मकालु र सगरमाथाहरूलाई चाइनाको भनेर नियमित प्रहार गरिरहेका छन्। शासकहरू होला नरेन्द्र मोदी संसारको उदाउँदो लोकतन्त्रको शासक होला, नरेन्द्र मोदीको आफ्नो खाले शक्तिशाली आफ्नो इतिहास बनाएको होला, तर हामी स्वीकार्दैनौँ। नरेन्द्र मोदीको नस्लवादी चिन्तन र सुन्दर पिचाईका नस्लवादी चिन्तनहरूलाई हामी हाम्रा बुटले कुल्चिएर हिँड्नेछौँ, हामी हाम्रा खुट्टाले थेचेर हिँड्नेछौँ, हामी हाम्रा मुक्काले प्रहार गर्नेछौँ। त्यसकारण नेपालमा को फिजिसियन हुनुहुन्छ, को केमिस्ट्री पढ्नुहुन्छ, तपाईँहरू एटम बम बनाउने तयारी गर्नुहोस्, तपाईँहरू मिसाइल बनाउने तयारी गर्नुहोस्, तपाईँहरू रकेट लन्चर बनाउने तयारी गर्नुहोस्। र अब पढ्ने लेख्ने कुरा पढ्दै लेख्दै डुल्दै अब तपाईँ हामी सबैले मिलिट्री सैनिक ट्रेनिङ गर्न तयार हुनुपर्छ। हामी सहँदैनौँ, हाम्रो भूमि मिचिएको, हामीलाई आपत्ति छ, हामीलाई घोर विरोध गर्न मन छ, हामीलाई लड्न आवश्यक छ। एकातिर हामी कोरोनाले आक्रान्त भइरहेका बेला, कोरोनाले हामीमाथि प्रहार गरिरहेका बेला छिमेकी त्यो असल मित्र त्यो जसले दुःखका बेला साथ दिन्छ। जति बेला नेपालमाथि सङ्कट देखा परे, जति बेला नेपाललाई चाहिँ राष्ट्रिय सङ्कट पर्यो, जति बेला नेपालको अर्थतन्त्र खस्कियो, त्यति बेला भारतले प्रहार गरेको छ। इन्दिरा गान्धीले सङ्कटकाल लगाउँदाखेरि अथवा राजा महेन्द्रको पालामा नेपालमा चाहिँ नाकाबन्दी गरिएको छ। यता आएर 72 सालको भूकम्पको बेला भारतले नाकाबन्दी गरेको छ। अहिले कोरोनासँग जुधिरहेको नेपाललाई चाहिँ सुनियोजित रूपमा कहिले लिपुलेख र लिम्पिया धुरामाथि सैन्य बेस क्याम्प राखेर त, कहिले रोड खनेर त, कहिले तपाईँको चाहिँ यता आएर सगरमाथा र मकालुलाई चाइनातिर पारेर यिनीहरूले हामीलाई सुनियोजित प्रहार गर्न मिल्छ। कहिले गौतम बुद्ध भारतमा जन्मेको हो भन्छन्, कहिले लुम्बिनी आफ्नो हो भनिदिन्छन्। अनि यो सहन सकिन्छ, यो अत्याचार सहन सकिन्छ, यो अन्याय सहन सकिन्छ, यो चाहिँ तपाईँको चाहिँ साम्राज्यवादीपना, यो चाहिँ विस्तारवादीपना के सहन तपाईँ तयार हुनुहुन्छ? आफ्नो माटोका लागि लड्न तपाईँ तयार हुनुहुन्छ कि हुँदैन? मेरो प्रश्न छ। तपाईँ जति 12-13 जना हेरिराख्नु भएको छ, यो माटोका लागि लड्न आवश्यक छ, यो अखण्डताका लागि लड्न आवश्यक छ। हामी बाँच्नुको कुनै अर्थ छैन, हामी रहनुको कुनै अर्थ छैन। माटो गुमाएर, देश गुमाएर, अस्मिता गुमाएर, राष्ट्रिय विभूतिहरू गुमाएर, राष्ट्रिय प्रतीक गुमाएर, राष्ट्रिय धरोहर गुमाएर नेपालमा बाँच्नुको कुनै अर्थ छैन। बरु सिमानामा उभिउँ, त्यहीँ लडौँ, सिमानामा उभिउँ, त्यहीँ मरौँ, सिमानामा छातीमा गोली थापौँ, संसारले देखोस् कि
नेपाल यस्तो देश हो जहाँ उसले छातीमा तोपका गोला थापेर पनि सिमाना बचायो। संसारले हेरोस्, अमेरिकाले हेरोस्, संसारका शक्ति राष्ट्रहरूले हेरुन् कि भारत जस्तो शक्तिशाली राष्ट्रको अगाडि चाहिँ आफ्नो माटोका लागि कसरी लडे वीर नेपालीहरू कसरी लडे कोरोनासँग। वीर नेपालीहरू सगरमाथालाई चाहिँ जसरी चाइनातर्फ पार्दाखेरि कसरी आक्रान्त भए, कसरी बोले, कसरी आक्रोश पोके भन्ने कुरा यो संसारलाई हाम्रो बहादुरीपना देखाउन आवश्यक छ। यो संसारलाई हाम्रो इतिहास एकचोटि झलको देखाउन आवश्यक छ। मेरो चाहिँ साथी, म त प्रष्ट रूपमा भन्छु, अहिले पनि छाती बलिरहेको छ। जब मैले आज गुगल म्याप हेरेँ, गुगल म्याप भरेपछि मैले दिनभरि सर्च गरेँ, को हो त गुगलको सिइओ, को हो त माइक्रोसफ्टको कुरा भनिँदैछ, किन चाहिँ यस्तो अत्याचार गरिँदैछ भनेर हेर्दाखेरि गुगलको सिइओ पनि भारतीय नागरिक, तपाईँको चाहिने सुन्दर पिचाई, भारतीय नागरिक यो सत्यनारायण, अनि नरेन्द्र मोदी भारतीय चिन्तन लिपुलेख तलब यस्तो गलत एक्टिभिटिज गर्नेका विरुद्धमा तपाईँ हामीले एक भएर बोल्न आवश्यक छ। तपाईँ हामीले हातमा हात मिलाउन आवश्यक छ। तपाईँ हामीले काँधमा काँध मिलाउन आवश्यक छ। त्यसकारण हामीले सडकमा आउन नसक्ने देखेपछि, सडकमा जाने अवस्था कोरोनाका कारण नदेखेपछि, सङ्क्रमणदेखि यो देखाउन आवश्यक छ। हामी यति बेला के गरिरहेका छौँ भने हामी भारतीय सत्ताका विरुद्धमा, भारतीय साम्राज्यवादका, भारतीय विस्तारवादका विरुद्धमा तपाईँ हामीले यो गर्न आवश्यक छ कि हामी लागिरहेका छौँ, कि हामी बोलिरहेका छौँ, कि हामी भनिरहेका छौँ कि एकचोटि तेरो दादागिरीका विरुद्धमा 5 मिनट साङ्केतिक विरोध, कि हाम्रो कति चाहिँ हामी चाहिँ रहेछौँ त भारतको विरुद्धमा बोल्न सक्ने, कति हामीभित्र आक्रोश छ, त्यो देखाउनका लागि हामीले बत्ती निभाउनुहोस् भनेका हौँ। त्यो देखाउनका लागि हामी बत्ती निभाउँ भनेका हौँ। त्यो कुरा देखाउनका लागि तपाईँ हामीले एकचोटि ब्ल्याकआउट गरौँ भनेका हौँ। धेरै साथीहरूले भन्नुभएको छ उहाँहरूले त चाहिँ के चाहिँ यो समस्याको समाधान हुन सक्छ, यसरी पनि गुमेको भूमि फिर्ता आउँछ भनिएको होइन छैन। मैले प्रष्ट रूपमा भनिसकेँ। अब समस्याको समाधान वार गरेर हुनेछ, समस्याको समाधान युद्ध गरेर हुनेछ, समस्याको समाधान मिसाइल प्रयोग गरेर हुनेछ, समस्याको समाधान रकेट लन्चर प्रयोग गरेर हुनेछ, समस्याको समाधान हामी सबै सेना भएर सिमानामा उभिएर मात्रै हुनेछ। छोडिदिनुहोस् त्यस्ता डिप्लोमेसीका कुरा, छोडिदिनुहोस् त्यस्ता अन्तर्राष्ट्रिय अदालतका कुरा, छोडिदिनुहोस् त्यस्ता युएन जाने कुरा, छोडिदिनुहोस् त्यस्ता 1 to 1 वार्ता गर्ने कुरा। म मेरो देशको प्रधानमन्त्रीले आग्रह गर्न चाहिँ एकचोटि आदेश दिनुहोस्, केपी ओली एकचोटि आदेश दिनुहोस्। हाम्रा हरेक मान्छेहरू हामी आफ्नो घर खेत जग्गा सबै धितो राखेर, धरौटी राखेर यो जीवन चाहिँ त्याग्न तयार छौँ, यो जीवन दिन तयार छौँ। तर कहिले सगरमाथा गुमाउने कुरा, कहिले चाहिँ बुद्ध भारतमा जन्मेको कुरा, कहिले चाहिँ तपाईँको चाहिने लिपुलेख, कालापानी र लिम्पियाधुरामा रोड खनेको कुरा अब सहेर बस्न सकिन्न। हिजो पनि हाम्रा पुर्खाले सहेका थिएनन् भने आज पनि हामी सहन सक्ने छैनौँ। त्यसकारण तपाईँ हामीले युद्ध गर्न आवश्यक छ र एक स्वरमा तपाईँले भोलि हामीले तागत देखाउन आवश्यक छ। हामीले कुनै यो चाहिँ यो नेपाललाई चाहिँ अन्धकारमा राख्ने उद्देश्यले भने होइन। 5 मिनट अन्धकारमा बसेर केही हुँदैन। सदियौँदेखि हामी अन्धकारमा बस्यौँ, हाम्रा पुर्खाहरू अन्धकारमा बसे। अहिले कुलमान घुसिङले तपाईँ हामीलाई बिजुली दिनुभएको छ कि हामी 5 मिनट बत्ती निभाउन सक्दैनौँ। विस्तारवादलाई विरोध गर्न 5 मिनट हामी बत्ती निभाउन सक्दैनौँ। विस्तारवादलाई देखाउनका लागि हामी 5 मिनट बत्ती निभाउन सक्दैनौँ। युएन र तपाईँको चाहिने अन्तर्राष्ट्रिय अदालतका मान्छेहरू नेपालमा प्रतिनिधिहरू छन्, उहाँहरूले फोटो खिचुन् र पठाउन्, संसारभरि पठाउन् भारतीय दादागिरीको विरुद्धमा, सगरमाथालाई चाइनातिर पारेको विरुद्धमा, लिपुलेख लिम्पियाधुरा र कालापानीमा रोड खनेको विरुद्धमा यी नेपालका युवाहरूले, नेपालका नागरिकहरूले, नेपालका जनताहरूले, नेपालका दाजुभाइ आमाबुवा दिदीबहिनीहरूले देखाए कि हामी भारतीय दादागिरीको विरुद्धमा लड्न तयार छौँ। भारतीय दादागिरीको यति अंश पनि हस्तक्षेप सहन तयार छैनौँ भनेर नेपाली नागरिकले देखाए भन्ने कुरा भन्न के तपाईँ हामी तयार छैनौँ? के तपाईँ हामीले यो कुरा भन्न हुँदैन? के तपाईँ हामी यति कुरा गर्न सक्दैनौँ? त्यसकारण राष्ट्रिय अखण्डताका लागि, त्यसकारण स्वाधीनताका लागि, आफ्नो माटोका लागि, आफ्नो आमाका लागि हामी छातीमा हाँसी गोली थाप्न तयार हुनुपर्छ। तर यसो भन्दै गर्दा चाहिँ हातमा हँसिया लिएर सिमानामा लड्न जाउँ भनेको होइन। 2 वर्ष 3 वर्ष तयारी गरौँ हामी। कति वर्ष लाग्छ? नेपालको कुन चाहिँ केमिस्टले कुन चाहिँ हतियार बनाउन सक्छ? नेपालको कुन चाहिँ फिजिसियनले कुन चाहिँ हतियार बनाउन सक्छ? नेपालको कुन चाहिँ बिजनेसम्यानले, नेपालको कुन चाहिँ व्यापारीले, नेपालको कुन चाहिँ समाजसेवीले, नेपालको कुन चाहिँ जागिरीवालाले कति पैसा सहयोग गर्न सक्छ? त्यो कुराका लागि हामी गर्न तयार हौँ। मिलिट्री सेना कहाँ के अरे मिलिट्री सैनिक ट्रेनिङ युवालाई कता दिनुपर्छ त्यो लिन तपाईँ हामीले तयार हुनुपर्छ। कि त हामीले भन्नु पऱ्यो हामी सक्दैनौँ, सगरमाथा गुमाए नि गुमाओस्। सुन्दर पिचाईहरू बोलिरहनु। सुन्दर पिचाई जस्तो एउटा सामान्य सिइओ गुगलको कर्मचारीले नेपालको सगरमाथालाई हलचल गरेर पलतिर पारिदिन्छ, चाइनातिर पारिदिन्छ। कहिले कन्हैया कुमारहरू भनिन्छन् नरेन्द्र मोदी भारतमा जन्मेका हुन्, के अरे हाम्रो गौतम बुद्ध भारतमा जन्मिएका हुन्। कहिले भारतीय प्रधानमन्त्री, भारतीय राजनाथ सिंहहरू भनिन्छन् यो बाटो हाम्रै हो। अनि भारतीय राजनीतिक विश्लेषक, भारतीय विज्ञहरूले, जियोग्राफिस्टहरूले भनिन्छन् काली नदी त्यहाँ कहाँ लिम्पियाधुरामा उत्पन्न भएको, यता अपिबाट उत्पन्न भएको यो सानो भङ्गालो काली नदी हो भनिन्छन्। अनि भारतीय विश्लेषकले त्यसो भन्दै गर्दा हाम्रा विश्लेषकहरू के गर्छन्? कहिले भारतीय सेनाले भनिदिन्छ सीमा समाधानको एकमात्रै विकल्प, एकमात्रै अप्सन भनेको वार हो, युद्ध हो, आउनुहोस् युद्ध गरौँ भन्छन्। यसरी लगार्छन्, यसरी दिन दहाडै हेप्न खोज्छन् भने तपाईँ हामी हेपिने, तपाईँ हामी चेपिने, तपाईँ हामीले चाहिँ दुख्दैन हाम्रो मुटु। भारतीय सेनापतिको त्यो आएको त्यो हेर्नुहोस् त, त्यो युट्युबमा छ्यापछ्याप्ती छ। हाम्रो सेनाले भनेको छ हामी उपयुक्त समयमा जवाब दिन तयार छौँ।
म आग्रह गर्न चाहन्छु मेरो देशको प्रधानमन्त्रीलाई, तपाईँको म धेरै विरोध गर्थेँ, अब म विरोध गर्ने पक्षमा छैन। तपाईँले एकचोटि भनिदिनुहोस्, युवालाई आह्वान गरिदिनुहोस्, हाम्रो सेनालाई एकचोटि भन्नुहोस् अब युवाहरूलाई ट्रेनिङ दिनुहोस् भनेर, हाम्रो सामाजिक अभियन्तालाई एकचोटि भनिदिनुहोस्, तपाईँले भनिदियो भने हामी लाग्न तयार छौँ। माटोका लागि, स्वतन्त्रताका लागि, स्वाधीनताका लागि, अस्मिताका लागि, आमाका लागि सबैले यो आन्दोलनमा एकीबद्धता जनाउँ, हाम्रो तागत देखाउँ विस्तारवादीको विरुद्धमा। र यो भिडियो सेयर गरेर आम ती मान्छेहरू समक्ष पुगाउन आवश्यक छ जसले चाइनाले चाहिँ सगरमाथा मिच्यो भनिरहेका छन्, जसले भोलि बत्ती किन निभाउने भनिराख्नु भएको छ, जसले बत्ती निभाएर आउँछ त के अरे भूभाग भनिराख्नु भएको छ। ती मान्छेहरूलाई हामी हरेकचोटि भनिदिउँ, ती मान्छेहरू समक्ष यो कुरा के अरे बन्द गर्न आवश्यक छ। ठिक छ, यहाँ मैले देखेँ असफल यात्री मुस्कानले बन्द कोठामा कराउँछ पागल जस्तो भन्नुभएको थियो। उहाँलाई थाहा दिदिनु होला, म आफै लिपुलेख हिँडेको थिएँ, मैले तथ्यसहित भनेको छु, अध्ययनसहित भनेको छु। आउनुहोस्, केही मेरो कमजोरी छ भने मेरो कहाँ कमजोरी भएको छ, के कुरामा कमजोरी भयो त्यो पनि तर्कसहित भन्नु होला। मैले हरेकचोटि भनेको छु, म सरकारको धेरै विरोध गर्थेँ, तर आज मैले गरिरहेको छैन, किनकि अब राष्ट्रियतामाथि प्रहार भइसक्यो। हामीले सुनेका छौँ उनीहरू छिट्टै नाकाबन्दी गर्ने, त बेला कसैलाई गाली गर्ने आवश्यक होइन। कमेन्टमा तपाईँहरू गाली गर्दै गर्नुहोस् कृपया। जसले केही गर्न सक्दैन उसले सडकमा हिँड्ने मान्छेलाई ढुङ्गा हान्ने हो। हामीले किन पनि यो ब्ल्याकआउटको कुरा गरेको भने हरेक नेपालीको मनमा राष्ट्रियता जागोस्, हरेक मान्छेले आन्दोलनलाई अपनत्व फिल गरून्। यो आन्दोलनमा ब्ल्याकआउटमा म पनि सहभागिता थिएँ है भनुन्। लड्न जाने त अन्त्यमा सेना नै हो, लड्न जाने त तपाईँ हामी जस्तो युवा नै हो। हाम्रा बुढा आमा बुवाहरूलाई चाहिँ हामी काठमाडौँ छोडेर सिमानामा जानुपर्ने हुन्छ लड्न जाँदाखेरि, त्यति बेला तपाईँ हामी जाने हो। त्यसकारण हाम्रो पनि एकीबद्धता छ, साथ छ भनाउनका लागि हो। यो कसैलाई गाली गर्नका लागि, कसैलाई देखाउनका लागि होइन। सकेकोले बोल्ने हो। तपाईँ हामी जे अध्ययन गरौँ, अझै अध्ययन गरौँ, हुइज सुन्दर पिस भन्ने बारेमा अध्ययन गरौँ। मैले एउटा चाहिँ अध्ययनमा के निकालेको थियो भने धेरैले मलाई चाहिँ कमेन्ट गर्नुभएको थियो कि उहाँहरूले के भन्नुभएको थियो भने यो जुन सगरमाथा सार्ने कुरा गुगलको होइन, अमेरिकन एयरफोर्सले प्रयोग गर्ने WGS-84 डाटामा आधारित हुन्छ, जुन मर्कुरेट प्रोजेक्सनका लागि गुगलले चाहिँ म्याप निकाल्छ भनेर भन्नुभएको थियो। भने नेपाल र भारतको जुन सिमाना छ, नेपाल र भारतको सिमाना नापी नक्सा छ, त्यो चाहिँ एभरेस्ट A1830 मा आधारित हुन्छ भनेर भन्नुभएको थियो। तर अहिले सिमाना नाप्ने र सिमाना चाहिँ बनाउने कुरै यहाँ आइरहेको थिएन होइन। अहिले के हो भने जबरजस्त रूपमा गुगलमा लेखिएको छ लोकेटेड बिट्विन तिब्बत एन्ड नेपालको सङ्खुवा सभा भनेर त्यहाँ प्रष्ट रूपमा गुगलमा तपाईँ हामी देख्न सक्छौँ। भने अर्को कुरा के हो भने त्यो नक्सा बनाउने कुरा अथवा त्यो अरू बाहिरको मान्छेले त्यो ठाउँमा प्रयोग गरिदिने होइन कि। मेरो अघि मलाई सुझाव दिने मित्रहरूलाई पनि मैले भन्न चाहेँ, तपाईँहरूले भनिसकेपछि मैले गुगलमा गएर एकचोटि रिसर्च गरेको थिएँ। हो, गुगलले दिने नक्सा के प्रयोजनका लागि प्रयोग हुन्छ भन्ने के तपाईँको चाहिँ मेरक्याटर प्रोजेक्सनका लागि नै प्रयोग हुन्छ होइन। जसको प्रयोग गर्ने भनेको नै WG584 डाटामा आधारित हुन्छ र जो अमेरिकी एयरफोर्सले युटिलाइज गर्छ भन्ने कुरा मैले त्यहाँ पनि भेटेको थिएँ। भने त्यसपछि नेपाल र भारतको नक्सा चाहिँ नक्साको नापित जुन नक्सा हुन्छ त्यो नाप्ने कार्य, त्यो देखाउने कार्य चाहिँ एभरेस्ट स्प्रेड होइन 1830ले गर्ने जुन कुरा छ त्यो कुरालाई मैले पनि मानेको छु, यस भनेको छु। तर कुरा कहाँनिर हो भने गुगलमा जबरजस्त रूपमा अस्ति नभएको कुरा आज लोकेटेड बिट्विन तिब्बत एन्ड यता के अरे तपाईँको चाहिने सङ्खुवा सभाको फलानु डिस्ट्रिक्ट भनेर जसरी लेखिएको छ, यो कुरा गरायो कसले भन्दाखेरि सुनियोजित तरिकाले भारतीय शासकहरूले, सुनियोजित तरिकाले नरेन्द्र मोदीले, सुनियोजित तरिकाले भारतीय प्रशासकहरूले चाहिँ जानी नेपाली नागरिकहरूको ध्यान भड्काउनका लागि, नेपाली नागरिकहरूको मत विभाजन गर्नका लागि लिपुलेख र लिम्पियाधुरा बाट ध्यानहरू हटाएर चाहिँ अन्तैतर्फ मोडिनका लागि जबरजस्त रूपमा सगरमाथामाथि प्रहार गरिएको छ। र यसको भन्दै गर्दा चाइनाले गर्न लगाएको हो कि होइन भन्ने कुराका लागि चाहिँ फेरि प्रधानमन्त्रीले चाहिँ सी जिङपिङसँग वार्ता गर्नै पर्छ र तपाईँ हामीले चाहिँ भोलिको कार्यक्रम जसरी पनि सफल पारौँ र त्यसपछि के गर्ने भन्ने कुरा सबै सुझाव छलफल गरौँ। एकचोटि हामी सबैजना भनौँ भारतीय विस्तारवाद मुर्दाबाद, कालापानी हाम्रो, लिपुलेख हाम्रो, भारतीय सेना पनि अब मुर्दाबाद भन्नुपर्ने भयो। भारतीय सेनाले लकार्ने, हाम्रो सेनालाई हेप्ने, हाम्रो देशलाई हेप्ने कुरा हुन्छ, हामीलाई हेप्ने कुरा हुन्छ। सीमा हामी चाहिँ अन्तर्राष्ट्रिय अदालतमा गइजाउँ, पहिला चाहिँ डिप्लोमेसी तरिकाले जाउँ, फरेन पोलिसी निर्माण गरौँ र वार्ता गरौँ भन्ने उनीहरू आऊ युद्ध लडौँ, युद्ध लड्नुपर्छ। अब सीमा समाधानको एकमात्र उपाय युद्ध लड्नु हो यदि भारतीय सेनाले भन्छ भने हामीले पनि हार्न जानेका छैनौँ, बरु हामी मर्न जान्छौँ, बरु हामीले मर्न जानेका छौँ, बरु हामीले त्यहीँ छातीमा तोप थाप्न जानेका छौँ, तर हामीले हार्न जानेका छैनौँ। सिमानामा हामी जङ्गे पिलर भएर उभिन तयार छौँ। सिमाना बचाउनका लागि, माटो बचाउनका लागि, राष्ट्रियता बचाउनका लागि, देश बचाउनका लागि एकचोटि सबैले भनौँ भारतीय विस्तारवाद मुर्दाबाद, लिपुलेख र कालापानी हाम्रो। जो साथीहरू भन्नुहुन्छ कराएर केही पनि हुँदैन, कोठाभित्र कराएर हुन्छ, कोठाभित्र बोलेर हुन्छ भन्ने साथीहरूलाई हेरिदिनु होला। हामी लिपुलेख बुझ्न हिँडेका थियौँ। त्यो मूर्खै तालले चाहिँ छाती यसो फुकाएर लिपुलेख गएर पनि केही हुँदैन। राष्ट्रले एक निर्णय लिन सक्नुपर्छ, प्रधानमन्त्रीले निर्णय लिन सक्नुपर्छ। प्रधानमन्त्रीले भन्न सक्यो भने तपाईँ हामी सबैजना 1 करोड त हामी होला नि, युवा 70-80 लाख त होला। त्यो 70-80 लाख युवा सेना बन्न हामी तयार छौँ। हामीले यो भनेको। अनि माटो मिसिँदाखेरि पनि ऊ अस्ति 4 महिना अगाडि लिपुलेख र लिम्पियाधुरालाई
जम्मू कश्मीरको समस्या समाधान गरिसकेपछि उसले पोलिटिकल म्याप सार्वजनिक गर्दाखेरि अलिअलि आवाज उठ्यो, मौन बस्यौँ हामी। त्यति बेला हामी कोही कराएनौँ। अब कराउन आवश्यक छ, देखाउन आवश्यक छ, ब्ल्याकआउट गर्न आवश्यक छ कि नेपालको चाहिँ 1 करोड मान्छेले भारतीय दादागिरी र विस्तारवादका विरुद्धमा टुक्की निभाए अथवा बत्ती निभाए, ब्ल्याकआउट गरे भन्ने सन्देश संसारभरि गयो भने के हुन्छ? संसारभरिका मान्छेले देख्छन्, संसारभरिका मानव अधिकार कर्मीले देख्छन्, संसारभरिका अदालतहरूले देख्छन्। त्यसकारण तपाईँहरूलाई मेरो आग्रह के छ भने मैले कसैको विरोध गरेको होइन, अहिले मैले गभर्नमेन्टको पनि विरोध गरिरहेको छैन, मैले मात्र यति भनिरहेको छु, भारतीय विस्तारवाद मुद्दावाद भनिरहेको छु। यहाँ तल कमेन्टमा आएर कोठाभित्र कराउने, लुक्ने, हाइबुजी गर्ने, अर्को गर्ने यस्तो पनि कुरा हुन्छ। जो तपाईँहरू भन्नुहुन्छ कृपया तपाईँहरू आफ्नो, यदि तपाईँहरू सरकारी पक्षको मान्छे हो, तपाईँहरूको कुरा प्रधानमन्त्रीले सुन्नुहुन्छ भने तपाईँ आफ्नो कुरा सुनाइदिनु होला उहाँहरूलाई कि यस्तो यस्तो भइरहेको छ होइन। सुन्दर पिचाईहरूले, सत्या नडालहरूले जबरजस्त रूपमा सगरमाथालाई पारिस तिब्बततिर पार्ने काम गरिरहेका छन्। तपाईँलाई एउटा कुरा जान्नु, चाइनातिरबाटको 5 किलोमिटर मानसरोवर नजिक अहिले पनि बनिरहेको छैन बाटो, चाइनाले बनाएको छैन। यतातिरबाट मात्रै लगातार 75 किलोमिटर बाटो बनेको छ भारतको तर्फबाट। त्यसकारण तपाईँ हामीले भारतीय विस्तारवादको विरुद्धमा, राष्ट्रिय स्वतन्त्रताको पक्षमा वार गर्न, युद्ध लड्न, छातीमा गोली थाप्न, सिमानामा जङ्गे पिलर भएर उभिन, जे गर्न हो त्यो गर्न तयार हुनुपर्छ। र भोलिको ब्ल्याकआउटको सबैले प्रचार गरौँ, एकचोटि सबैजना लेखौँ र सबैजना यो देखाउँ कि भारत तेरो विरुद्धमा कोरोना भाइरसको यत्रो सन्तास फैलेका बेला पनि, यत्रो सन्तास देखिएका बेला पनि कसरी नेपाली नागरिकहरू, नेपाली दाजुभाइहरू, नेपाली युवाहरू, नेपाली महिला दिदीबहिनीहरू, नेपाली विद्यार्थीहरू एक भएर ब्ल्याकआउट गरेर देखाए आफ्नो शक्ति। र भोलि यदि तैँले मानिनस् भने, तिमीले चेतेनौ भने तेरो विरुद्धमा यी सबै मान्छेहरू सेना बन्न तयार छन् भन्ने कुरा देखाउनका लागि भोलिको ब्ल्याकआउट महत्त्वपूर्ण छ। भोलिको ब्ल्याकआउट देखाउन आवश्यक छ। नरेन्द्र मोदीले दियो बाला भन्न सक्छन् भने हामी नरेन्द्र मोदीका विरुद्धमा ब्ल्याकआउट गर्न र गराउन पनि तयार छौँ भनेर देखाउनुपर्छ। त्यसकारण सबै नागरिकलाई, सबै आमा बुवालाई, सबै आफ्नो ओरपोलतिर पलतिर छिमेकी विद्यार्थी साथीभाइलाई यो कुरा देखाउँ र यो कुरा भनौँ कि भोलि ब्ल्याकआउट गरौँ, 5 मिनट बत्ती निभाउँ र सगरमाथालाई चाइनातिर पार्ने सत्य नाडाल र सुन्दर पिसाईका फोटाहरू गुगलबाट तानेर फेसबुकमा सार्वजनिक गरौँ र एकचोटि जाँदै सबैजना भनौँ भारतीय विस्तारवाद मुर्दाबाद, लिपुलेख र कालापानी हाम्रो हो, नेपाली एकता जिन्दाबाद, वीर नेपाली जिन्दाबाद, हामी भारतसँग युद्ध लड्न तयार छौँ, भारतीय सेनाले तिमीहरू युद्ध लड्न आऊ भन्यो भने हामी जुनसुकै बेला हामी पनि तयार छौँ, भारतीय विस्तारवाद मुद्दावाद एकचोटि सबैजनाले बन्न आवश्यक छ। अहिले भने तपाईँहरू मार्फत बिदा हुन्छु। धन्यवाद, नमस्कार, जय देश।